Hello friends, King's Garden Siliguri ma, yaharu sabai lai swagat cha. Ra aaja June ko 27 tarik, yo mero first lot ko sabai bhanda pahilo dragon fruit yesari phuleko dragon fruit haru aile yesari pakeko cha. Ra yo tipna ko lai ready bhayeko cha. Ra yo first pakeko dragon fruit tipna bhanda agi tapai harulai pani ma yesko kehi share garirahechu chu. Ra tapai sanga maile pahilo video ma maile tapai sanga around May ko 11 तारिक तिर मैले यसको बर्ड लाई मैले देखेको थिए अनि त्यसको भिडियो तपाईहरुसँग मैले शेयर पनि गरेको थिए र आज जुन 27 तारिक सम्ममा त्यो फर्स्ट फुलेको फल यसरी यो साइजमा पाकिसकेको थियो राम्रोसँग यहाँ हेर्नुस् तपाईहरुले यहाँ क्र्याक पनि हुँदैछ यो साइन हो यो मजाले यो मेच्योर भएर पाकिसकेको छ र यसको टिप्ने बेला भयो अनि साथसाथै तपाईहरुसँग म देखाउँछु यसको भन्दा सेकेन्ड लटमा फुलेको फुलहरु पनि यसरी Already dragon fruit, like I said, just my fruit, my convert by such a full or easily dry wire. You, size grown with Alexa, and or come size. And such a you over your thought go thought lot penny is you step steps. Your thought lot go is you your nose comes to come near 10 inch by you comes to come barra 13 inch by which you pulls up. You have a good within the mass at your full jolla. Rusary every boat my nose the pile. The first, second, third, you generation the value is for my dignuba. And it's good bad man, you open it or ask about my open it. You full sano to your bot. You esco, you esco, you bandalik the agarico best my domade your copula lighter. The person of my share panigari, evident cook and degar the theoro derejos to Zoriragoyo. The best corrosion, no, so you. पहिला मैले तपाईलाई देखाएको त्यही ब्याचको यो थर्ड ब्याचमा एकदमै धेरै कोपिलाहरु लागेको थियो त्योहरु सबै हेभी रेन ड्यू टु हेभी रेन कन्टीन्युअस रेनले चाहिँ झरेर गयो अनि यहाँ यहाँ तिर हेर्नुस् झरेर गएकोहरु एकदमै धेरै थियो अनि यो यो फर्स्ट ब्याचकोहरुमा यो पनि पाइसिङ हेर्नुस् पाकेपछि यसको यो मेच्योरिटीको यो सानो यहाँ एकदमै यो टिप्नेबल भएको छ क्र्याक हुन थालेको छ र सेकेन्डहरु यो सेकेन्ड ब्याच यहाँ पनि यहाँ एकै ठाउँमा दुईटा यहाँ एउटा फुल सुकेर यो कोपिलार छ अनि यो मेरो यहाँ ग्राउन्डमा चाहिँ यहाँ चारवटा अहिले फर्स्टमा पाकेको छ र आज म त्यसको हार्वेस्टिङ पनि गरेर तपाईँलाई देखाउने छु अनि यो चाहिँ एउटा मैले यहाँनिर अस्ति तपाईँलाई देखाएँ यो करी पत्ताको मुनि छ यो चाहिँ मेरो अस्ति स्टर्म आएको बेला हावा आएको बेला झारिदिएको थिएँ मेरो बाथरुमको छतबाट अनि मैले त्यसलाई फेरि गमला चेन्ज गरेर यसरी मुनि नै राखिदिएको छु यो यसमा पनि धेरै कोपिलाहरू हेर्नुहोस् तपाईँलाई पहिला मैले सेयर गर्थेँ यहाँ यहाँ यहाँबाट सबै झरेर गयो अरूमा पनि र जे होस् क्लाइमेट ठिक हुनुको साथसाथै यो फेरि नयाँ नयाँ कोपिलाहरू लाग्नेछ अब फेरि पनि नयाँ बर्डिङहरू सुरु हुनेछ र आज चाहिँ म तपाईँहरूलाई यो मेरो फर्स्टको हार्भेस्टिङ गरेर तपाईँलाई म देखाउने छु र यसलाई म टिप्ने छु अब यसलाई है यसलाई यस्तो गरेर समातेर यसरी बटाल्यो भने यस्तो टिप्ने तरिकै हो यसलाई यसरी घुमायो कि हेर्नुहोस् हेर्नुहोस् एकदमै पाकेको छ अनि म यो पनि यसलाई पनि टिप्ने छु यो सबै एउटै ब्याचको अनि सबै यो राम्रो सबैसँगले पाकिसकेको छ र तपाईँलाई म यसलाई काटेर पनि देखाउने छु यसको कस्तो छ भनेको हेर्नुहोस् एकदम फ्रेस यही भन्दा यो बाहिरबाट अलिकति यो स्पटहरू छ यो दाग दाग भए तापनि तपाईँले भित्र हेर्नुहोस् भित्र एकदमै हेल्दी छ र यसलाई अब हामी यसको यसलाई खानेछौँ यो चाहिँ यो फर्स्ट सिजनको फर्स्ट ड्रागन फ्रुट मैले हार्भेस्ट गरेको र अब यहाँ मसँग यहाँनिर तिनवटा छ अनि ओके बाहिर एकदमै धेरै घाम भएर गरम भएको कारणले गर्दा मैले यसलाई भित्र लिएर आएको छु भित्रको रुममा र यसलाई काट्दैछु एकदमै हेल्दी यसलाई म टेस्ट गर्नेछु टेस्ट कस्तो रहेछ फर्स्ट डेको यसलाई निकाल्ने तरिका यसलाई यसो गऱ्यो भने निक्लिन्छ हेर्नुहोस् यम्मी हाँ एकदम टेस्टी
they want. एकदम टेस्टी छ यो अहिले घाम लागिरहेछ हिजोदेखि घाम लागिरहेको कारणले गर्दा यो अहिले टेस्टी आएको छ यसको फुल टेस्टमा आएको रहेछ र यसरी नै म अरूहरू पनि टिप्नेछु र यो मेरो टेरेसमा चार पिस थियो अनि माथि तिन चारवटा पाकेको छ यो फर्स्ट लट लास्ट इयर हामीले एउटा फर्स्टको लटमा एउटा मात्रै टिपेर खाएको थियो पाकेको थियो योपालि चाहिँ स्टार्टिङमा नै पाँचवटा पाक छ सातवटा पाकेको छ योपालि पोहोरको भन्दा धेरै प्रडक्सन हुनेछ र तपाईँलाई यदि मन पऱ्यो भने भिडियो लाइक गर्नुहोस् सेयर गर्न नभुल्नुहोला अनि कमेन्ट गर्नुहोस् यदि तपाईँको केही क्वेरीसहरू छ भने ड्रेगन सम्बन्धी कमेन्ट बक्समा तपाईँले एन्सरहरू क्वेसनहरू तपाईँले राख्नुहोस् म सक्दो तपाईँलाई एन्सर दिनेछु र यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर गार्डनिङ सम्बन्धी इन्ट्रेस्टिङ भिडियोहरू लिएर तपाईँहरूसँग फेरि आउनेछु सिलगढीबाट म बिदा लिन्छु बाई बाई एन्ड ह्याप्पी गार्डनिङ